रिक्जनले के भनेन न हजुर रिक्जनले के भने रे अनि उयो भनेर के अरे सेम भोटेघर भनेर होइन भोटेघर जस्तो भनेर होइन तपाईँ चाहिँ अन्त कस्तो रिसाएको न भ्लग गरेको छुइनँ भन्नु नि ऊ नयाँ फोन गिफ्ट हो नि त त्यही कारण चाहिँ हामीले चाहिँ खाइदिएको क्या केएफसी आज चाहिँ नयाँ फोन थियो नि त मैले तिमीलाई त्यही कारण चाहिँ हामीले खाइदिएको आज लु हेर्नु त लु हेर्नु नि लु म अब अब केएफसीको उयो गएँ होइन तपाईँलाई मलाई रेगुलेट भयो भन्नु नि अब लु नयाँ फोन देखाउँदा कस्तो रहेछ आज के लु लु हेर्नु त नयाँ फोन लु त लु नयाँ फोन हेरौँ न लु लु अब ठिकै छ केएफसी त आइहाल्छ नि त पहिला फोन त आयो नि त होइन लु हेरौँ त अम्बो यो त वान प्लस अम्बो हेर्नु न वान प्लस फोन वान प्लस अम्बो वान प्लस कहाँ किनकि भन्छ डिसेन्ट भनेको कहाँ भन्छ डिसेन्टले अन्त सरप्राइज हो नि त ए नानालाई आज सरप्राइज फोन छ वान प्लस हाम्रो समय नानालाई है छिटो हेरिदिएला नि अन्त नयाँ नयाँ क्या दामी हुन्छ मनपर्छ हेर्नु त पछाडि पछाडि हेर्नु त पछाडि पठाउनु त क्या दामी हुन्छ आइफोनको हुन्छ सेमै ए यस्तो हुन्छ नि वान प्लस ए क्या दामी फोन हुन्छ ना खुसी अब ना यता हेरेर भन्नु न खुसी सन्डे कि मन्डे चाहिँ एक दिन बसेर बहिनीसँग मजाले सबै नम्बर हाल्नु पऱ्यो नि त हाल्नु पऱ्यो नि त नम्बर हो सबै खुसी हो लु नभए केएफसीमा झगडा हुनु भने क्या हो म्याम म्याम सबै खुसी भयो अब है है म्याम खुसी भयो है सबै मेरो नाना खुसी भयो आज है भन्छु नि मेरो मेरो दिसेन आमालाई भन्नु रहेछ नानी भेना कि एकपल्ट भनिदिएर के हुन्छ दिसेन विषय भन्दै अन्त ओके लु ठुलो भने यसको ल्यापटप पनि पुरा हुन्छ है ओके फाइभ प्लस ल्यापटप ओके ओके लु अब तपाईँले तपाईँले देख्नुभयो है नाना नानालाई एप प्लस वान प्लस फोन पनि ल्याइदिनु भयो है अनि यहाँनिर केएफसी भर्खर सकेको थियो हामी सबैलाई खाइदिएको थियो नाना खुसी हुनुभयो है भक्स हेर्दै गर्नु होला आजको सानो सर्ट भ्लग थियो है अब दिसेनको सुन्नुहोस् है दिसेन भयो दिसेन दिसेनले के भन्दैछ दिसेन भन्छ सरप्राइज दिएको रहेछ ए फोनमा उयो कुरा हुँदैछ सुन्नुहोस् है तपाईँले दिसेन भन्थ्यो सरप्राइज दिएको हो आमा कस्तो रिसाउँदै थियो कि केएफसी नभएर हो फोन पाएको के केएफसी किन भोलि मगाउनु भनिदिएको थियो केएफसी भेनालाई फोन पाएर त किन भोलि मगाउनु